पक्रेर लानुसँग डर छैन, गल्ती गरेको हुनुपर्छ, बिना जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ हामी अगाडि, गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामी सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्रा खान्छौँ त, गल्ती आएको हुनुपर्छ हामी। हाम्रो यो युद्ध भनेको विकासको युद्ध हो, हामीले अहिलेसम्म यो युद्ध गरेर आएका छौँ, विकासको निम्ति श्रम परिश्रम गरेर गर्दै हामीले विकासको युद्ध गरेको हो। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील काङ्ग्रेसको क्रियाशील हो, म किन क्रियाशीललाई छोडेर चाहिँ जाने, म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त, पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने। विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ कि विश्वले थुकिरहेछ, ए धरानको दिदी बहिनी हो के हेरेर बसेको छौ पनि। उहाँले एउटा खानी मुलुकमा हामी नेपाली हो, हामी गरिब त छैनौँ, तर पनि हामीले यहाँ रोजगार नपाउँदाखेरि खानी मुलुकमा हामी जानुपर्छ र त्यहाँ मुद्दालाई हामीले केही व्यवसाय गर्नुपर्छ, उहाँहरूलाई मान्छे गर्नु भएको छैन भनेपछि उहाँले त्यस्तो त्यस्तो कुरोहरू गर्दाखेरि चाहिँ उहाँलाई किन छानबिन गरेन, किन पक्रेर कारवाही गरिएन, त्यति त्यही बेलामा चाहिँ उहाँलाई पक्रेर कारवाही गरेको भए छानबिन गरेको भएदेखि आज यो नहत्यो। हाम्रो सिधा सादा चेलीबेटीहरू, सिधा सादा दाजुभाइहरू आज जुन अहिले हिँडिरहेको गरममा चाहिँ त्यो गरम खानु पर्दैन थियो, र हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो। हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ, त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ, तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ छैन श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कडकडमा हराइरहेको छ। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुल्लेआम रूपमा के अरे नाचिरहेछ, खुल्लेआम रूपमा चाहिँ चाहिँ उहाँले धेरै टिकटी भनेर दिइराख्नु भएको छ, तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ नै धरानको लागि अथवा देशको लागि विकास गर्नुको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँलाई चाहिँ कडकडमा लगाएर चाहिँ अहिले सजाय भोग्नु लगाइरहेको छौँ। किन यो हामीले राम्रो काम गर्नु नपाउने हो नेपालमा, यो देशमा ठिक छ, तपाईँहरूले हामीलाई राम्रो काम गर्दाखेरि तपाईँहरूलाई त्यति साह्रै तपाईँहरूलाई चाहिँ जाने एउटा हामीले गलत काम गरेको हुन्छौँ भनेदेखि देशमा विकास गरिदिनुहोस् न तपाईँहरूले पनि, जो जसले तपाईँको जाने राम्रो काम गर्ने चाहिँ नराम्रो हुनुहुँदैछ। हामी घरमै बसेर वाइफाई चलाएर हामी बस्न हामी राम्रो हर्छ नि त, हामी किन के अरे यत्रो के अरे घाममा यत्रो पानी झरीमा पाइप तान्थ्यौँ होला, बिरुवा रोप्थ्यौँ होला। तपाईँहरूले एक दिन श्रम गरेर देखाउनुहोस् त, एउटा ट्याङ्कीमा गएर तपाईँले एक दिन चाहिँ कुनै ट्याङ्की मन छ अब त्यहाँ तपाईँको ढलान गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटेर देखाउनुहोस् अनि हो भन्छु म तपाईँहरूलाई कति गाह्रो छ भन्ने। हामीले यस्ता ट्याङ्की 8 बनाइसकेको छौँ, तर तपाईँहरूले भन्नुहुन्छ हामीलाई हर्क साम्पाङको झोले, हामी हर्क साम्पाङको झोले होइन, हर्क साम्पाङ राम्रो काम गर्नुभएको र हामीले उहाँलाई सघाएको, उहाँलाई साथ दिएको हाम्रो लागि हो, तर हाम्रो लागि मात्रै नभएर आउने पुस्ताहरूलाई आउने पिँढीहरूको लागि पनि हामीले गरिरहेछौँ। बुझ्नु भने तपाईँहरू पार्टीका जति पनि हुनुहुन्छ म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँले राम्रो काम गर्नुहोस्, हामी अहिले तपाईँहरूलाई हामी सघाउँछौँ, त्यसरी नै हामी सघाउँछौँ, त्यसरी नै सपोर्ट गर्छौँ, हामी राम्रो काम गर्नुहोस् हामी तपाईँहरूलाई त्यसरी नै साथ दिन्छौँ, होइन भनेदेखि तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई झोले, यिनीहरूले चाहिँ राम्रो काम गर्दैन भनेर चाहिँ तपाईँ चाहिँ अहिले कानुनको कटघरमा पनि तपाईँले पुर्याइसक्नु भएको छ, यो नगर्नुहोस्, यो कलिग हो, तपाईँले भोलि भोग्नु पर्छ, कलिग हो हामी देख्नु पाउँछौँ, यो कलियुगमा तपाईँको चाहिँ जसले पाप गर्छ नि फेस टु फेस देख्नु पाइन्छ, किनभनेदेखि राम्रो काम गरेछौँ हामीले, अधर्म गरेका छैनौँ। मैले आफ्नो खाएर अथवा हाम्रो जति पनि यहाँ धरानवासी हामी श्रमदाता छौँ, जो पनि हामी त्यहाँ पुगेको छौँ, आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँ पुगेको छौँ, पार्टीका जस्तो तपाईँको छैन, एक बोतल बियर एक एक प्लेट मासु अनि तपाईँको पेट्रोल हालेर हामी कहीँ पनि हिँडेको छैनौँ। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील काङ्ग्रेसको क्रियाशील हो, म किन क्रियाशीललाई छोडेर चाहिँ जाने, म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त, पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने। मैले 2 मैले श्रम गर्दै गर्दाखेरि 2 मैले श्रम गर्दै गर्दाखेरि मेरो लागि मात्रै होइन ओल धरानको लागि गरेको छु, र मेरो आउने पिँढीहरूको लागि नाति पनातीको लागि पनि गरेको छु, र मैले त्यहाँ इतिहास छोडेको छु, मेरो नाति पनातीले भोलि 100 अथवा 50 पढ्नेछन्, यो के अरे नेपाललाई श्रमबाट चिनाउने को भन्दै गर्दाखेरि हर्क साम्बाङजी मात्रै होइन हामी सबै श्रमदाता हो, त्यहाँ इतिहास छोड्दैछु मैले। अब धेरै बोल्यो भनेदेखि फेरि
गाह्रै पर्छ भन्छन्, पोखराम लान्छन्, तर पोखराम लानुसँग डर छैन। गल्ती गरेको हुनुपर्छ, बिनाको जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ। हामी अगाडि गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामीले सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्रा खान्छौँ त? गन्त आएको हुनुपर्छ हामी। यति भन्दै म सम्पूर्णमा बिदा चाहन्छु। हस्त, धन्यवाद। नमस्कार सम्पूर्णलाई। हेलो, धन्यवाद छ हाम्रो चाहिँ स्वतन्त्रताका अगुवाई ज्ञानु चामलिङज्यूलाई। चाहिँ उहाँले यो देशमा चाहिँ सत्यको लागि बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने, यो देशमा भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने हामी त्यो धरपकड खुसी खुसी दिन तयार छौँ। तर राज्यले भनेको जुन संविधानमा लेखेको कानुन छ नि, त्यो कानुन विपरीत पक्रेको हो भने, कानुन विपरीत हामीलाई धरपकड गरिन्छ भने, त्यो कानुन हामी पनि पल्टाउन जानेका छौँ। त्यो कानुन पल्टाइ ती विभेद गर्ने व्यक्तिहरूलाई हामीलाई पनि ती जसरी नै घोरमा हाल्ने हामी प्रयत्न गर्दछौँ। र आज यो धरानमा यत्रो अशान्ति मचिराख्दाखेरि आज यो धरानमा, यो सडकमा सातौँ आठौँ दिन धरानका यो नेपालका नागरिकहरूले, यो नेपालका जनताहरूले आवाज उठाइराख्दाखेरि, यो धरानका सुनसरीका सिडियो भन्ने एकजना व्यक्तिले चाहिँ यो धरानलाई अशान्ति मचाउने कार्य गरिरहेको हामीले प्रष्ट देखेको छौँ। हो, तपाईँलाई राज्यले यो सुनसरीमा जिल्लामा तपाईँलाई राज्यले किन पठाइयो भनेर तपाईँले सोच्नुपर्नेछ। तपाईँलाई कसैले अपराध नगरिकन, कसैले चाहिँ नराम्रो काम चाहिँ गरेको हो भने, भ्रष्टाचार गरेको हो भने, चाहिँ अपराध गरेको हो भने तपाईँलाई हामी खुल्ला रूपमा साथ दिन्छौँ। तर आज एकपक्ष रूपमा विभेदकारी तपाईँले यो एउटा धरपकड गर्ने निर्णय गरिराख्नु भएको छ। यो निर्णयलाई तत्कालीन तपाईँले सुधार्नु भएन भने यो ठुलो तपाईँलाई चाहिँ भार हुनेछ। र यहाँ धराने जनताहरू, आज एकपक्ष रूपमा विभेदकारी तपाईँले यो एउटा धरपकड गर्ने निर्णय गरिराख्नु भएको छ। यो निर्णयलाई तत्कालीन तपाईँले सुधार्नु भएन भने यो ठुलो तपाईँलाई चाहिँ भार हुनेछ। र यहाँ धराने जनताहरू भोलि ओर्लेर आज धरानको भानुचोक मात्रै होइन, यिनीहरूको तपाईँको त्यो सिडियो कार्यालय हामी हेर्न अवश्य आउनेछौँ। त्यसैले हामी बेलैमा सचेत भइदिनुको लागि म सिडो साहबलाई आह्वान गर्न चाहन्छु। यो आवाजलाई समाधान गर्नको लागि तपाईँको ठुलो भूमिका रहेकोले गर्दाखेरि म फेरि पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसै यो विरोध सभालाई, सातौँ दिनको यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि यो स्वतन्त्र नागरिक महिला दिदी मनकुमारी राईज्यूलाई यो सभालाई सम्बोधन गरिदिनको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो मनकुमारी दिदी केही समयको लागि बाहिर जानुभएकोले गर्दाखेरि यसै क्रममा यो सभालाई, विरोध सभालाई चाहिँ सम्बोधन गरिदिनको लागि सरु लिम्बुज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई नमस्कार, अनि सबैजना उपस्थिति हुनेहरूलाई नमस्कार। म चाहिँ यो के भन्दाखेरि साह्रै मन दुखेको चाहिँ यो हाम्रो जुन धरान विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ, त्यो विश्वले थुकिरहेछ। ए धरानको दिदी बहिनी हो के हेरेर बसेको छौ? धरानलाई यत्रो सामान कुन नामले दिएको छ? एउटा वेश्यावृत्ति, एउटा के नाम दिएको छ? एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रो धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारीहरूको समय यही हो। एकजना त सन्जिता धमा तिमीले, ऊ पनि उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? यहाँको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन? यहाँनिर आफ्नो हकको लागि बोल्नु।
यसरी भनिराख्दा हाम्रो दिदी बहिनीहरू किन चुप लागेर बस्नु भन्छ? उठ्नुहोस्, यो कुल सभामा आउनुहोस्, तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। सातजना हाम्रो दिदी बहिनीहरू अहिले उहाँ थुनामा पर्नु भएको छ, उहाँहरूको घर गृहस्थीमा रुवावासी भइरहेछ। उहाँले के त्यस्तो अपराध गर्यो? ध्यान मारेको थियो, मान्छे काटेको थियो, किन त्यत्रो ठुलो सजाय पाउनु पर्थ्यो? उहाँहरूलाई रिहा गर्नु पर्यो तुरन्त सरकारले, किनभने सरकार भन्नु नै जनताको जनता भन्नु नै सरकारको, जनता बिना कसरी सरकार बन्ने आज किन भन्नु? हामी छुट्रामा आज सरकारहरू ठाउँ ठाउँमा पुग्यो, हामी नहुनु भने कसरी सरकार आज यो ठाउँमा पुग्यो? हरेक पदमा बस्ने मान्छेहरू तलबाट हामीले भोट दिएर हामीले हाम्रो सहायताले उहाँहरू पुग्नु भएको खुसीमा, तर आज हामी जनताले साथ नदिएको भए उहाँहरू पुग्नुहुन्थ्यो? त्यो पदमा पाएर चाहिँ उहाँहरूले आफ्नो पदको चाहिँ बढ शक्ति देखाएको हो, त्यसरी देखाउन पाइँदैन। हामी जनताहरूले पनि न्याय हिसाबको लागि लड्नु पाइन्छ, बोल्नु पाइन्छ, तर एक शब्द नबोलिकन हिजो एकजना उहाँ भाइ दाइले सट्टै लानुभयो, त्यो हो न्याय, स्वतन्त्र बोल्नु पाइन्छ। यो देशमा हामीले नै हामी जनताले नै बनाएको हो, त्यस कारणले यो मलाई साह्रै चित्त बुझेको छैन। उहाँ दिदी बहिनीहरूलाई चाँडैभन्दा चाँडै छोडौँ, उहाँहरूको बाल बच्चा बिजोग भइरहेछ, किनभने एउटा छोरी मान्छे गृहस्थीमा भएन भने कतिसम्म हुन्छ त्यो सबैले भोगेको छौँ, देखेको पनि छौँ। त्यस कारणले उहाँहरूलाई तुरुन्त रिहाको माग गर्दै म यो मञ्चबाट म मेरो यी दुई शब्दहरू चाहिँ यहीँ मैले राखेँ, मबाट टुटी भयो भने माफ गर्नु होला। हेलो, हाम्रो सरस्वती दिदीले चाहिँ महिला न्यायको लागि ठुलो आवाज चाहिँ राखेर यो तपाईँहरूको मिडिया मार्फत उहाँले चाहिँ न्याय लगाएको ढोकासम्म चाहिँ आवाज पुर्याउने गरी उहाँले राखिसक्नु भएको छ। र आजै म फेरि यो धरानको भानुचोकको माथबाट म एउटा कुरा आह्वान गर्न चाहन्छु। आज गाईगुई सुनिँदैछ, गाईगुई सुनिँदैछ, हामीले हाम्रा केही धराने नागरिक जनतालाई, नेपाली जनतालाई राज्य पक्षबाट चाहिँ आदेश दिएर सुरक्षा गर्छु भन्ने व्यक्तिलाई थाहा आदेश दिएर परिचालित गरेर हाम्रो मान्छेलाई धरपकड गर्ने फेरि पनि नियत बनाइरहेको भन्ने मैले सुनिरहेको छु। हो त्यस्तो हो भने कतिजनाको तपाईँहरूले चाहिँ धरपकड गर्ने सोच बनाइराख्नु भएको छ, हामीलाई नाम लिस्ट तयार बनाएर दिनुहोला, हामी भोलि नै यो भानुचोकको प्राङ्गणमा तपाईँलाई नाम लिस्ट सहितको उहाँलाई गिरफ्तार दिन हामीले तयार छौँ। तर हामीलाई एउटा कुरा भनिदिनु पर्यो, ती गिरफ्तार गर्ने व्यक्तिहरूले के कसुर गरेको छ, के गल्ती गरेको छ, त्यो प्रष्ट रूपमा हामीलाई भनिदिनु पर्यो। होइन भने विधिको शासन हामीले सबैले मान्नुपर्छ। हामीले गल्ती गरेको छौँ भने, हामीबाट टुटी भएको छ भने हामी कानुनी भागेदार बन्न चाहन्छौँ। त्यसरी नै यहाँ धरानमा उत्पत्ति भएको एकजना महिला पात्र चाहिँ स्वचालित परिचालित सम्पूर्ण कुरा भनौँ, उहाँ एउटा व्यक्तिले गरेको गल्तीलाई पनि तपाईँले निष्पक्ष रूपमा यहाँ लिएर ती कतिजना हाम्रो लिस्टमा परे जस्तो उहाँलाई लिस्टमा पारेर तपाईँले समात्नु सक्नुपर्छ। होइन भने मैले उदाहरण दिँदै आएको छु, यो मुलुकले एक बेला 52 62 एउटा चाहिँ द्वन्द्व पार गरिसकेको छ। त्यो द्वन्द्व कसरी सिर्जना भयो भनेर हामीले छलङ्ग देखेको छौँ। त्यो द्वन्द्व श्री 5 सुरु गरेको मात्रै हो, यसरी नै सडक मार्फतबाट 5 सुरु गरेको त्यो द्वन्द्वले हतियार उठाएर चाहिँ एउटा ठुलो क्रान्ति गरेको छ। हो, त्यो क्रान्ति उत्पत्ति भएको एकजना महिला पात्र चाहिँ स्वचालित परिचालित सम्पूर्ण कुरा भनौँ, उहाँ एउटा व्यक्तिले गरेको गल्तीलाई पनि तपाईँले निष्पक्ष रूपमा यहाँ लिएर ती कतिजना हाम्रो लिस्टमा परे जस्तो उहाँलाई लिस्टमा पारेर तपाईँले समात्नु सक्नुपर्छ। होइन भने मैले उदाहरण दिँदै आएको छु, यो मुलुकले एक बेला 52-62 एउटा चाहिँ द्वन्द्व पार गरिसकेको छ। त्यो द्वन्द्व कसरी सिर्जना भयो भनेर हामीले छलङ्ग देखेको छौँ। त्यो द्वन्द्व श्री 5 सुरु गरेको मात्रै हो,
यसरी नै सडक मार्फतबाट पाँचजनाले सुरु गरेको त्यो द्वन्द्वले हतियार उठाएर चाहिँ एउटा ठुलो क्रान्ति गरेको छ। हो, त्यो क्रान्ति हुन नदिनको लागि बेलैमा यी सरकारहरूले सचेत हुँदैनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने हामी अत्याचार भइसकेको यो हामीले महसुस गरेका छौँ। हामी यो सडक मात्रै होइन, हामी यो हातमा हतियार लिएर तपाईँहरूसँग भिड्नु पनि तयार भइसक्ने हामीले मनस्थिति बनाइसकेका छौँ। यसरी नै यो सातौँ दिन आठौँ दिन विरोध सभालाई हाम्रो आठ नौजना चाहिँ धरानका नागरिक दिदीबहिनी दाजुभाइ मजदुर साथीहरूलाई बिना कारण बिना चाहिँ कारण यिनीहरूले ठाडो रूपमा हस्तक्षेप गरेर सिडिओको ठाडो आदेशमा हस्तक्षेप गरेर थुनिएको छ। ती व्यक्तिहरूलाई तत्काल रिहाइ नगरिन्जेलसम्म हाम्रो धरना हाम्रो आन्दोलन निरन्तर रहन्छ। र यसै गरेर यो सभालाई सम्बोधन गरिदिनका लागि भाङदेन राईज्यूलाई स्वतन्त्र नागरिक समाजका धरान पन्ध्रका अगुवाई वाङदेन राईज्यूलाई यो चाहिँ विरोध सभालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बाङदेल राई, बाङदेल राईज्यूलाई सञ्चालक भाइलाई धन्यवाद र उपस्थित पत्रकार मित्रहरू र प्रहरी प्रशासन सम्पूर्णलाई नमस्कार। र यो हाम्रो विरोध, यो विरोध सभा, यो एउटा शान्ति, यो शान्ति शान्तिसँगले गरिएको यो एउटा गौण सभा जस्तै हो। र मेरो तर्फदेखि के छ भनेदेखि हामीले होइन, हाम्रो चाहिँ हाम्रो जुन यो युद्ध छ प्रहरी प्रशासनसँग होइन, पार्टीसँग होइन, हाम्रो यो युद्ध भनेको विकासको युद्ध हो। हामीले अहिलेसम्म यो युद्ध गरेर आएका छौँ, विकासको निम्ति श्रम परिश्रम गर्दै हामीले विकासको युद्ध गरेको हौँ। तर हामीले विकास गर्दाखेरि हाम्रो श्रमदाताहरूलाई प्रहरीले पक्रेर हाम्रो जस्तै चेलीबेटीहरू धरपकड गरेर लानुभएको छ, उहाँहरूलाई चाहिँ बिना सर तपाईँहरूले रिहा गरिदिनुपर्छ। यो स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि तपाईँहरूलाई अनुरोध आग्रह गर्दछौँ। र अहिलेसम्म धरानमा जति विकास भएको छ, यो हाम्रो श्रमदाताहरूले सम्पूर्ण घर नेपालीहरूले विदेशमा बस्नुभएको छ जति पनि छ, उहाँहरूले साथ सपोर्ट गरेर उहाँहरूले जति पनि सहयोग गर्नुभएको छ, त्यो सहयोगद्वारा चाहिँ हामीले यहाँनिर विकास गरिरहेका छौँ। तर खुल्याम पहाडबाट झर्ने पहाडको छोरीचेलीहरूमाथि जुन लालछना लागेको छ, यो केस भनेको त्यही विषय हो। खासमा यो आगोमा घिउ थप्नु भनेको त्यही हो। पहाडमा बस्ने छोरीचेलीहरूले धरानमा आएर जति पनि बसेर अध्ययन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ खुल्यामसँगले चाहिँ यो धन्दा गर्छ भनेर चाहिँ सार्वजनिक सुनाइमा बोलेको छ। यसको लागि चाहिँ हाम्रो आम धराने जनताले चाहिँ निवेदन दिएको थियो। त्यो निवेदन चाहिँ के भयो र उहाँलाई चाहिँ सञ्चिता धमलालाई चाहिँ उहाँ एकैछिनको झम्का भेट मात्रै भएर बात मार्ने भनेर भनेको थियो। त्यति बेला चाहिँ फोन चलाएको भरमा चाहिँ उहाँलाई गिरफ्तार गरेको छ। र पुलिस प्रशासन विभागलाई, नेपाल प्रहरीलाई हामी अनुरोध के गर्न चाहन्छौँ भने हामी शान्तिको युद्ध गरेको छौँ, हतियारको होइन, हामी हतियारको गर्दैनौँ, किनभने हामी नेपाली जनता हौ, नेपाललाई हामी विकास गर्न चाहन्छौँ। र त्यसै कारणले गर्दाखेरि तपाईँलाई हामी अनुरोध आग्रह गर्न चाहन्छौँ र हाम्रो जति पनि पक्राउ परेको हाम्रो मित्रहरू छोरीचेलीहरू छ, प्रहरी प्रशासन नेपाल प्रहरीले चाहिँ बिना सर्त रिहा गरिदिनुपर्छ। र कालो वस्त्रधारी भनेको तपाईँहरूले चिन्नु नै हुन्छ होला, एडभोकेट वकिलहरू कानुनीविदहरू एडमिनिस्ट्रेसन उहाँहरूले चाहिँ के बुझिरहनु भएको छ। तपाईँहरूले यो विषयवस्तुलाई चाहिँ राम्रोसँगले गहन सूक्ष्म ढङ्गले तपाईँहरूले बुझेर कहाँ अन्याय कसको अन्याय छ, कसले चाहिँ न्याय पाउनुपर्छ, तपाईँले बोलिदिनुपर्छ, पक्कै पनि तपाईँले बोलिदिनुपर्छ। नेपाली जनताले कर तिरेको छ, नेपाली जनताले प्रत्येक इन्क्लुजिभ अफ अल ट्याक्सेस भनेर साबुनमा हेर्नुहोस्, कोलगेटमा हेर्नुहोस्, त्यहाँ लेखिएको छ। सबै ट्याक्सेस ट्याक्स जोडेर चाहिँ हामीले त्यो किनेको हुन्छौँ र प्रत्येक हामीले कार्यालयमा हामीले ट्याक्स जोडेर हामीले
कुनै पनि उसमा चाहिँ हामीले दर्ता गरेर हामीले ट्याक्स बुझाएको छ। त्यही ट्याक्सको पैसाले तपाईँहरू पालिनु भएको छ, हो कि होइन भन्नुहोस् है। त्यसै कारणले हामी जनता हौ तपाईँहरूको, तपाईँहरूलाई हामी जनताले माग राख्छौँ, त्यो मागलाई तपाईँले सम्बोधन गरिदिनुपर्छ। पक्कै पनि तपाईँले सम्बोधन, राज्यले सम्बोधन गरिदिनुपर्छ। किन भन्दाखेरि हामीले ट्याक्स तिरेको छौँ तपाईँहरूलाई पाल्नको निम्ति, होइन भनेदेखि तपाईँहरूलाई त्यो महिनामा तलब आउँछ, त्यो कहाँबाट आउँछ तपाईँले बताइदिनु पर्यो। तपाईँले तलब खानुहुन्छ कहाँबाट आउँछ बताइदिनु पर्यो। प्रत्येक नेपालीले विदेश गएर खुन पसिना कमाएर नेपालमा पैसा बनाउँछ, पठाउँछ रेमिटेन्स, त्यो रेमिटेन्सले नेपालको झन्डै तपाईँको 75% चाहिँ नेपाललाई धानेको छ। आज यसरी हाम्रो श्रमदाताहरूलाई फेरि धरपकड गरेर चाहिँ तपाईँहरू जेल चलान गरिरहेको छ।